श्रीमानले छोडेर हराएको पन्ध्र वर्ष भयो श्रीमान हराएको पन्ध्र वर्ष भयो मलेसिया जानु मलेसिया जानुभएको त्यहाँबाट फोन पनि गर्नु भएन केही उनी भन कहीँ कुरा पनि भन गाउँमा कसैसँग फोन पनि गर्नु भएन अनि कहाँ जानुभयो पनि खेतबारी पनि थोरै छ हाम्रो त अब खेतबारी नै त्यो त पन्ध्र लाखको ऋण तिर्न सकिँदैन भनेपछि तपाईँको खेतबारी बेच्दा पनि त्यो ऋण तिर्न सक्ने अवस्था छैन छैन अवस्था छैन त्यति ऋण तिर्दैन कुबेर माझीलाई पठाएको त्यो दुई लाखको ऋण हो हजुर कुबेर माझी तपाईँ जहाँ हुनुहुन्छ सत्र वर्षकै हुँदा विवाह गरेर तपाईँलाई ऋण कारेर ती सत्र वर्षकी श्रीमतीले पठाए लगत तपाईँ अहिले सम्पर्कविहीन हुनुहुन्छ भन्ने उहाँको गुनासो तपाईँको नब्बे वर्षको बाबा सहत्तरी वर्षीय आमा तपाईँको पर्खाइमा हुनुहुन्छ श्रीमानको खोजीमा विभिन्न स्थान गइरहनु भएको छ सिरिम को खोजेँ म अनि त्यही भएर अनि म कहाँ जाउँ के गरौँ भनेर नि यहाँसम्म म आइपुगेको अब ज कसरी हुन्छ कुनै अब त्यो आइदिए हुन्छ भन्ने मलाई धारणा छ अनि के गर्नु अब होइन सिरिमानलाई मैले निकालेर ऋण निकालेर पठाएको थिएँ मैले पठाएको थिएँ अब ऋण तिरौँ भन्दा भन्दै पनि तिर्नु भएन पठा पैसा पनि पठाउनु भएन अनि त्यही कारणले गर्दा यस्तो यो किन यस्तो भएछ भनेर नि म त यिनीहरू भाउ त हिँडेर के गरौँ कसो गरौँ भयो अनि भनेर फेरि नि अब के गर्नु होला भनेर फेरि अनि यहाँसम्म मार्छु अनि आउनु पनि बाबामा यस्तो बुढाबुढी भयो अब के गर्नु होला कसो गर्नु होला अब म मात्रै पनि भ्याउँदिनँ अब खेती गर्नु कि यहाँ घरको कहाँ के बाबा हेर्नु कि भनेर मैले भने अब त्यहाँबाट फेरि आमा त कुरै नगर्नु भएन सुन्नुपर्ने भएन त्यहाँदेखि बाहिर फोन नगर्नुभएको नगरेको नगरेको गर्नुभयो अनि अहिले यहाँसम्ममा भयो के गयो कस्तो भएको यहाँसम्म चाहिँ श्रीमानको खोजीमा यहाँ आउनु भएको छ <coughs> उसले बिहे गरेको छ भने पनि उसको श्रीमती लिएर आएने हुन्छ तर आमा बाबाको उसको आमाको सहयोग सुसार गरे हुन्छ र आएर ऋण तिर्दै हुन्छ त्यति हो मेरो धारा तपाईँहरूले मलाई देखिनेहरूले पनि तपाईँले फोनमा कुरा गरिदिनु होला त्यो मान्छेलाई घर जा भनिदिनु होला भन्ने म भन्न चाहन्छु दर्शकबिन नमस्कार म कुशलाफ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा दिनुहुँ जसो विभिन्न स्थानबाट विभिन्न गुनासोहरू आउने गर्छन् यसै बिचमा आज हाम्रो कार्यक्रम जनगुनासोमा विशेष गुनासो गर्दै दोलखा जिल्ला वडा नम्बर एकको भिरकोटबाट अमिका माझी आउनुभएको छ अमिका माझीको आजभन्दा बिस वर्ष अगाडि उहाँको विवाह भएको थियो विवाह गर्दा उहाँ सत्र वर्षको हुनुहुन्थ्यो सत्र वर्ष श्रीमतीलाई विवाह गरेर दुई चार वर्ष मुस्किलले राखेका ती कुबेर माझी मलेसिया गए श्रीमतीले ऋण कारेर मलेसिया पठाउनुभयो मलेसिया गएको आज पन्ध्र वर्ष हुँदा पनि श्रीमान नफर्केको गुनासो गर्दै आउनुभएको छ उहाँको गुनासो के हो प्रशेष भिडियो रिपोर्टमा पेस गर्न चाहन्छु हजुरको सुपना अमिका माझी हो अम्बिका माझी हजुरको घर कामाको सि गाउँपालिका हो अनि भी, एक नम्बर हाम्रो गाउँ भिरकोट हो भिरकोट तपाईँहरूको चाहिँ दोलखा जिल्लाको भिरकोट गाउँबाट आउनुभयो तपाईँले भन्नुभयो श्रीमान विगत पन्ध्र वर्षदेखि हराउनु भएको छ मलेसिया गएको श्रीमान फर्केर आउनु भएन भन्ने तपाईँको गुनासो आजै आउनुभयो तपाईँ काठमाडौँ कि यहीँ काठमाडौँ बस्नुहुन्छ होइन एक हप्ता भयो म आएको चाहिँ एक हप्ता भयो श्रीमानको खोजीमा विभिन्न स्थान गइरहनु भएको श्रीरानुको खोजी म अनि त्यही भएर अनि म कहाँ जाउँ के गरौँ भनेर नि यहाँसम्म आइपुगेको अब ज कसरी हुन्छ कुनै अब त आइदिए हुन्थ्यो भन्ने मलाई धारणा छ अनि के गर्नु अब यता त ऋण पनि छ कसरी ऋण तिर्नु के गर्नु थाहा भएन मलाई कसरी उसलाई विदेश पठाएको ऋण हो त तपाईँको श्रीमानलाई विदेश पठाएको ऋण है कति निकाल्नु भएको थियो ऋण दुई लाख निकालेको थिएँ दुई लाख हजुर दुई लाखले गर्दा श्रीमानले निकालेको ऋण तपाईँले पर्ने हो कि तपाईँले नै निकालेर ऋण निकालेर पठाउनु भएको थियो होइन श्रीमानलाई मैले निकाले निकालेर ऋण निकालेर पठाएको थिएँ मैले पठाएको थियो अब ऋण तिरौँ भन्दा भन्दै पनि तिर्नु भएन पठाउँ पैसा पनि पठाउनु भएन अनि त्यही कारणले गर्दा यस्तो यो किन यस्तो भएछ भनेर नि म त यहाँनिर भाउतानी हिँडेर के गरौँ कसो गरौँ भयो अनि भनेर फेरि नि अब के गर्नु होला भनेर फेरि अनि यहाँसम्म आएको के गर्नु होला हजुरको श्रीमानको नाम चाहिँ कोबेर माझी हो

हेरेर माघी विवाह माघी विवाह गरेको थियो तर अहिले मेरो आमा हुनुहुन्न हजुर मरेको ठ्याक्कै तिन वर्ष भयो वर्ष भयो हजुर जस्तो तपाईँको माघी विवाह भयो कति वर्षको हुनुहुन्थ्यो तपाईँ र ती कुबेर माझी चाहिँ विवाह गर्दा म सत्र वर्ष थिएँ अब कति वर्ष हुनुहुन्थ्यो म त थाहा भएन सत्र वर्षकै हुनुहुन्थ्यो हजुर श्रीमानले छोडेर हराएको पन्ध्र वर्ष भयो श्रीमान हराएको पन्ध्र वर्ष भयो मलेसिया जानु मलेसिया जानुभएको त्यहाँबाट फोन पनि गर्नु भएन केही उनी भएन कहीँ कुरा पनि भएन गाउँमा कसैसँग फोन पनि गर्नु भएन अनि कहाँ जानुभएछ कुनै के गर्नु होला बिचमा जस्तो मलेसिया पुग्ने बित्तिकै तपाईँलाई सम्पर्क गर्नुभएको थियो त्यतिखेर सम्पर्क गर्नुभएको थियो त्यहाँबाट नायता कति समयसम्म दुई वर्ष जति गर्नुभयो त्यहाँबाट फेरि गर्नु भएन मैले नायता पठाएपछि त्यहाँबाट फोनै गर्नु भएन फोनमा सम्पर्क नै हुनु भएन नागरिकता पठाउँदा चाहिँ बाई कोरियर गर्नुभएको थियो या व्यक्तिको हातमा कसरी पठाउनु भएको दाईको हातमा पठाइदिएँ दाईले तपाईँ हालिदिनु भएको थियो दाई भन्नाले तपाईँको माइती गऱ्यो कि जेठाजु जेठाजु हो जेठाजु अहिले के भन्नुहुन्छ त जेठाजुले कहाँ हुनुहुन्छ कुबेर के छ नागरिकता कसरी पठाउनु भयो कुरा भएन नि तपाईँहरूका कुरा अब यो नारी त पठाउँदाखेरि यस्तो भयो नि अब के गर्नु म पासु थपेर आउँछु अब म घर आउनु पऱ्यो नारी त पठाइदियो भन्नुभयो नारी त मैले पठाइदिएँ पठाएपछि त्यहाँबाट फेरि यहाँनिर धेरै पछि फेरि अनि फोन गर्नु भयो त्यहाँबाट फोनै गर्नु भन अनि अनि आउनु पनि बाबामा यस्तो बुढाबुढी भइसक्नु भयो अब के गर्नु होला कसो गर्नु होला अब म मात्रै पनि भ्याउँदिनँ अब खेती गर्नु कि यहाँ घरको कहाँ उयो के हरे हेर्नु कि भनेर मैले भनेँ अब त्यहाँबाट फेरि आमा त कुरै नगर्नु भएन सुन्नु पनि भएन त्यहाँदेखि बाहिर फोन नगर्नुभएको नगरेको नगरेको गर्नुभयो अनि अहिले यहाँसम्ममा भयो के गयो कस्तो भएको यहाँसम्म चाहिँ श्रीमानको खोजीमा यहाँ आउनु शाशु भएको छ सासु शाशु ससुरा कति कति वर्षको हुनुहुन्छ सासु ससुरा अब ससुरा नब्बे वर्षको हुनुभयो सासु सत्तरी वर्ष लाग्नुभयो के भन्नुहुन्छ त उहाँहरूले छोरोले सम्पर्क गरेर खोज तलासका लागि तिमी जाऊ भन्नुभयो हो के हजुर छोरोले अब फोन गरेन अब खोज तलाको लागि तिमी जाऊ अब त्यो काठमाडौँ यहाँ बुझ बुझेर अब केही हुन्छ कि भनेर पठाउनु भएको मलाई त्यही <laughs> त्यही भएर अनि खोजीमा यहाँसम्म खोजीमा आएको हो दर्शक बहिनी तपाईँले हेरिसक्नु भएको छ यहाँ चाहिँ मसँग हुनुहुन्छ अम्का माझी र कुबेर माझी तपाईँ जहाँ हुनुहुन्छ सत्र वर्षकै हुँदा विवाह गरेर तपाईँलाई ऋण कारेर ती सत्र वर्षकै श्रीमतीले पठाए लगतै तपाईँ अहिले सम्पर्कविहीन हुनुहुन्छ भन्ने उहाँको गुनासो तपाईँको नब्बे वर्षको बाबा सहत्तरी वर्षीय आमा तपाईँको पर्खाइमा हुनुहुन्छ तपाईँकी श्रीमती पन्ध्र वर्षदेखि तपाईँलाई कुरेर बस्नु भएको छ तर तपाईँ आउनु भएको छैन दर्शक दिन तपाईँ मलेसियामा रहनुभएका आमा बुवा रहनु दाजुभाइ तथा दिदीबहिनी जति पनि हुनुहुन्छ यी कुबेर माझीलाई यदि यहाँले भएको छ भने तत्काल हामीलाई स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला यहाँ आज सत्र वर्षको रहँदा विवाह गरेर छोरीकी श्रीमती पर्खाइमा हुनुहुन्छ कतिपय हामी हेर्छौँ श्रीमान बाहिर जाने बित्तिकै श्रीमती अर्कैसँग हिँडेको तर उहाँले आज पन्ध्र वर्षदेखि कुरिरहनु भएको छ आधा उमेर गइसकेको छ फेरि पनि तपाईँको पर्खाइमा हुनुहुन्छ चा। तपाईँको चाहना चाहिँ के हो चाहना चाना आउनुहुन्छ कि भन्ने चाहना मेरो मेर्दै अब आएर बाबामा सरेर बस्दैदेखि हुन्थ्यो अब चाना मेरो चा चा के छ भने उसले बिहे गरेको छ भने पनि उसको श्रीमती लिएर आएने हुन्छ तर आमाबाको उसको आमाको सहयोग सुसार गरे हुन्छ र आएर ऋण तिर्दै हुन्छ त्यति हो मेरो धारणा त अरूमा भनेपछि त्यो पन्ध्र लाख ऋण तिर्न सक्ने अवस्था छैन र ती नब्बे वर्षको बाबा र सहत्तरी वर्षीय आमालाई सिहार्नु पऱ्यो छोरा कहिले आउँछ भन्ने चिन्ता गरिरहनुहुन्छ उहाँले चिन्ता गर्नुहुन्छ अब के गर्नु आउनु आउँदैन अब मलाई माया मारेछ के हो भन्नुहुन्छ अनि हेर कहिले काहीँ रुनुहुन्छ अनि त्यहाँबाट फेरि यहाँ अब होस् त त अब नआइ नहोस् त भन्नुहुन्छ कहिले रोइरहनुहुन्छ हो रोइराख्नुहुन्छ कहिले यहाँ छोरा आएन भन्नुहुन्छ कहिले खाना खानुहुन्न त्यसो गर्नुहुन्छ नि त्यस्तै त्यस्तै हुन्छ नि अब के गर्नु अब नआउँछ कि भन्ने पर्खा पनि हुनुहुन्छ हो mm -hmm. सकेसम्म आइदिए हुन्थ्यो आफ्नो बामा कुरेर बस्नुभएको छ बाबाको हेरविचार गर्दै हुन्थ्यो भन्ने आधार छ म त त्यो भन्छु म त अब के गर्नुहुन्छ आइदिए हुन्थ्यो त्यति आइदियो त्यति ऋण तिर्दै नै हुन्थ्यो त्यहाँबाट अब आफ्नो बाबामा सहेर बसेर बामाको मायामाउ गरेर हेरेर हेर्दै हेरचाह गर्दै हुन्थ्यो अब म म पनि कति हेरचाह गरिबस्नु अब मेरो नि आधी मेरो गइसक्यो अब अब के गर्नु अन्त अब खेती पनि गर्नु सकिँदैन बनी बुझ पनि कति गर्नु गर्नु सकिँदैन त्यही त हो नि अब खेतबारी पनि थोरै छ हाम्रो त अब खेतबारी त्यो त पन्ध्र लाखको ऋण तिर्न सकिँदैन भनेपछि तपाईँको खेतबारी बेच्दा पनि त्यो ऋण तिर्न सक्ने अवस्था छैन छैन अवस्था छैन त्यति ऋण तिर्दैन कुबेर माझीलाई पठाएको त्यो दुई लाखको ऋण हो हजुर उसैलाई पठाएको दुई लाखको ऋण पन्ध्र लाख भएछ अनि यो पन्ध्र लाख ऋण तिमीले तिर्छौ कि के गर्छौ तिमीले पुरा निकाल्छौ निकाल्नेको तिर्ने हो भन्ने भन्नुहुन्छ अनि अब के गर्नु अब मैले कहाँबाट तिर्नु अब म अब यस्तो अब बुझ्छु काठमाडौँ गएर बुझ्नु पर्ला भनेर अनि म यतातिर लगाएको दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ कुबेर माझीलाई मलेसिया पठाउन दुई लाख रुपियाँ पन्ध्र वर्ष अगाडि लिएको ऋण आज पन्ध्र लाख पुग्यो भन्नुभएको छ पन्ध्र लाख ऋण जसले बनाउनु भएको छ कानुनी रूपमा यो पुग्छ कि पुग्दैन भन्ने कुराको हिसाब किताब गर्दा त्यति पुग्दैन र यहाँले ध्यान दिन जरुरी छ अब मिटर ब्याजको रूपमा लिन मिलेन तर सरकारी ब्याज दर अनुसार यहाँले पक्कै पनि यो पैसा तिर्नुपर्छ उहाँहरूले तर घरबारै बेचे पनि त्यो ती। ऋण तिर्न सक्ने अवस्था छैन भन्नुभएको छ कुबेर माझीजी जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो आउनुहोस् तपाईँले विवाह गरे तापनि यदि विवाहित हुनुहुन्छ अर्को विवाह गर्नुभयो भने श्रीमती लिएर आउनुहोस् ती बुढेसकालका नब्बे वर्षीय बाबालाई स्याहार्नुहोस् आमालाई स्याहार्नुहोस् म जस्तो छ सहन्छु मेरो जीवन त आधा उमेर गइसक्यो जसो तसो सुहौँला तर एकपटक आएर ऋण र ती वृद्ध आमा बाबालाई स्याहार्नुहोस् भनेर भनिरहनु भएको छ र मलेसियामा तपाईँलाई हेरेर बस्नुभएका दर्शक र कुबेर माझीको श्रीमती हो तपाईँ भन्ने धेरैलाई लागेको छ र आज थाहा पाउनुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँका श्रीमानले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ छिटै घर आउनु होला भन्न चाहन्छु अब आफ्नो बाबामालाई सर्नु होला अब आर जो ऋण हुन्छ हुनु ऋण तिर्दिनु होला भन्ने कुरा गर्छु अनि तपाईँहरूले मलाई देख्नेहरूले पनि तपाईँले फोनमा कुरा गरिदिनु होला तँ मान्छेलाई घर जा भनिदिनु होला भन्ने म भन्न चाहन्छु पक्कै पनि दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ र यो स्क्रिनमा रहेको फोटो लगभग उहाँ सत्र वर्षको हुँदा विवाह गर्दाखेरिको फोटो, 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 फोटो हो कुबेर माझीको अहिले उहाँको आधा उमेर गइसक्यो र अगाडिको फोटो पक्कै पनि त्यस्तै थियो कुबेर माझी जस्तो तर अहिले उहाँ र त्यो फोटो मिल्दैन तर अहिलेको तत्काल रहेको फोटो पनि हामीले राख्छौँ कति अगाडि हो हामीले अनुमान गर्न सक्ने अवस्था भएन तर सत्र वर्षको उहाँ हुँदाखेरि विवाह गरेका यी कुबेर मलेसियामा गए मलेसियाबाटै हराए भन्ने उहाँको भनाइ छ दर्शक दिन तपाईँले हेरिसक्नु भएको छ अमिका माझीको गुनासो अमिका माझीको गुनासो नब्बे वर्षी ससुरा सहत्तरी वर्षीय सासु र म आधा उमेर काटिसकेकी छु तर श्रीमान कुबेर माझी फर्केर आउँदैनन् उनी मलेसिया गएको पन्ध्र वर्ष भयो पन्ध्र वर्षमा दुई वर्ष जस्तो फोन गर्ने गर्थे दुई वर्षपछि अचानक नागरिकता मागे नागरिकता पठाए लगतै उनी सम्पर्कविहीन भए भन्ने उहाँको गुनासो छ साँच्चीकै कुबेर माझी पन्ध्र वर्ष अगाडि मलेसिया गएका थिए उनले नागरिकता किन ना मागे त्यही नै खोट देखिएको छ उनले घर परिवार आमा बाबा श्रीमती सबैलाई छोड्ने निर्णय गरेर नागरिकता मगाएको देखिन्छ किनकि यदि उनी नेपाल आउन चाहन्थे भने नागरिकताको आवश्यकतै थिएन ना। उनी अरूसँगै भएर हो या अन्य कामका लागि या प्रपर्टी जोड्नका लागि नागरिकता त आवश्यक पर्थ्यो उनी नेपाल आउनुभन्दा अगाडि नागरिकता मगाए नागरिकता पाए लगत्तै सम्पर्कविहीन भए आखिर किन दर्शक पनि यो स्क्रिनमा रहेको फोटो भने कुबेर माझीको हो तपाईँकी श्रीमती विगत पन्ध्र वर्षदेखि पर तपाईँको पर्खाइमा हुनुहुन्छ तपाईँ जहाँ भए पनि यसरी आरामले बस्न सक्नुहुन्न तपाईँको नब्बे वर्षीय बाबा सहत्तरी वर्षीय आमालाई स्याहार्दै छोरी बनेर घर धानेर बसेकी तपाईँकी श्रीमतीलाई अन्याय गर्न तपाईँले पाउनुहुन्न आदरणीय दर्शक महानुभावहरूले कतै देख्नुभयो भने तत्काल हामीलाई सम्पर्क होला ओह्रालो बगेको खोलो त फर्किन्छ भन्छन् तर यो त श्रीमानको कुरा रह्यो कुबेर माझी जहाँ छन् छिटोभन्दा छिटो यहाँहरूले सक्दो यो भिडियो यो समाचार सेयर गरी ती व्यक्तिसम्म तिनका छरछिमेकसम्म होला अमिका माझी आज रुँदै कराउँदै आँखाभरि आँसु बोकेर यहाँसम्म आँ आउनुभयो बो, उहाँका गुनासो राखेका छौँ यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै स्क्रिनमा रहेको नम्बरमा सम्पर्क होला यदि कुबेर माझीलाई कसैले देख्नुभएको छ भने र कुबेर माझीजी तपाईँको खोज तलास सुरु भएको छ तपाईँ अर्को विवाह गरेर बस्नुभएको छ भने न डराउनुहोस् आउनुहोस् भनिरहनु भएको छ तर लुकेर बस्नुभयो भोलि तपाईँको भएको अलिकति सम्पत्ति पनि साहुले तान्दियो भने ती नब्बे वर्षीय बाबा तपाईँको सहत्तरी वर्षीय आमा र यी श्रीमतीको अवस्था के हुन्छ यहाँले बुझ्नु भएको छ सक्दो यहाँहरूका प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै यी अम्बिका माझीका श्रीमानसम्म यो समाचार पुर्याउनका लागि अनुरोध गर्दै तपाईँले हेरिरहनु भएको छ कुबेर माझीजी भने तत्काल सम्पर्कमा आउनका लागि अनुरोध गर्दै वेदा हुन चाहन्छु म उसलाई केसी हस्त नमस्कार